गीत संगीत र भाषाको माध्यमबाट एक अर्कालाई जोडेर सम्पूर्ण संसार भरका नेपालीहरूको एउटा माला बनोस्। हामी 3 करोड छौँ, 2.5 करोड छौँ भन्थ्यौँ, यहाँ त हामी झन्डै झन्डै 5-6 करोडै रहेछौँ, कमी त रहेनछौँ हामी। ती करोडौँ करोडौँ नेपालीहरूको मनमुटु मौलिकता र भाषा संस्कृति र आफ्नोपन आफ्नो इतिहासले जोडेर हामीलाई आफ्नो बनाओस्। जहाँ बसे पनि नेपाली मन, जहाँ जन्मे पनि एकचोटिको नेपाली सधैँको नेपाली, त्यो हो जहाँ गए पनि गर्वका साथ म नेपाली जाति हुँ भन्न पाऊँ। यो जातिलाई जोगाइराख्ने दायित्व हामी सबैको हो।